इंद्रेणी मेरो लागि सब थोक तिमी नहोएको हो र मेरो लागि सब थोक तिमी नहोएको हो र हजुर दिनु शिरमा सिन्दुर म दिउला नि छोरो यति बुझ्ने बुढी पाए किन रुनु पर्छ यति बुझ्ने बुढी पाए किन रुनु पर्छ छोरो भने छत्रे जस्तै कडा हुनु हे अहिले आएर छत्र साइले लोभ देखाउन थाले अहिले आएर छत्र साइले लोभ देखाउन थाले गाईको घिउसिउ केही खाइदैन चाहिन्छ रातो भाले हे लौन दाजु श्रीमतीले कुरा गरिन्दरो लौन दाजु श्रीमतीले कुरा गरिन्दरो गाउँको लोकल रातो भाले मगाइहाल्न पर्यो हे सबै मेरा आदरणीय यति ठुलो टिममा सबै मेरा आदरणीय यति ठुलो टिममा हजुरलाई नि दिनु पर्ला थाङ्ना धुने
कैली चरी गाउँदो बनैमा कृष्ण बजगाईको लय शब्द कृष्ण बजगाई खगेन्द्र विश्वकर्मा विशाखर तिमिलसेना र कमला बजगाईले गाउनु भएको यो अहिले भर्खरै इन्द्रायणी.com युट्युब मार्फत सार्वजनिक भएको यो गीतसँगै संसारभरिबाट कार्यक्रम इन्द्रायणी हेर्नुभएका तपाईँ इन्द्रायणीका भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन जोरदार। दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, पुरानो पुस्ताको सम्मान, नयाँलाई प्रोत्साहन। हामी बस्ती बस्तीको आवाज इन्द्रायणी तपाईँका साथमा राख्दैछौँ। बानेश्वर स्थित इन्द्रायणी स्विट होटलको इन्द्रायणी फुडल्यान्डको शीश महलको एउटा टेम्पोरेरी कक्षबाट तपाईँ संसारभरिका दर्शकले कार्यक्रम इन्द्रायणी हेर्दै हुनुहुन्छ। देशैभरि होइन, संसारै भइरहेका नेपाली भाषी र सम्पूर्ण मानव जातिको एउटा मानव तीर्थस्थल साझा सुख दुःखको बिसाउने मजेरी कार्यक्रम इन्द्रायणी अगाडि बढिरहेको छ। यो सबै शक्तिको आधार तपाईँ दर्शक भगवान रूपी दर्शकलाई म यहाँ उपस्थित र त्यहाँबाट टेलिभिजन सेट इन्द्रायणी.com युट्युब र हिमालय टेलिभिजनबाट हेर्नुभएका सबै दर्शकलाई सम्मान गर्दछु। सिङ्गो इन्द्रायणी युनिट तपाईँहरूको मायाले यसरी साना बाल मस्तिष्कदेखि बुढ्यौली अवस्थाको जिन्दगी ओछ्यानमा भएको बेलामा पनि गाउँ बेसी पाखा पखेरीको अनुभूतिका साथ कार्यक्रम इन्द्रायणी हेरेर साँच्चै कसैले बिस्तारा भिजाउनुहुन्छ, कसैले अतीतको झल्को, कसैले बाल सखाहरू बचपन सम्झिँदै बाल सखा सम्झिनुहुन्छ, कतिको तरकारी पनि डढिसक्छ, कतिलाई खाना पकाउन त्यत्तिकै हुन्छ, कतिलाई बेलुका बुढो अफिसबाट आएर के भन्नु नि यो आज खाना पकाइएन है भन्ने कतिलाई पिर होला। तमाम विश्वभरिका सबैको यो आशीर्वाद सहभागिताले आज इन्द्रायणी यो ठाउँमा छ। आज पनि छत्र भाइ निकै कसिएर आउनु भएको छ। उहाँलाई कहिलेकाहीँ त्यस्तो 90 डिग्रीको एङ्गलमा उहाँको जोस आइराखेको हुन्छ। खिमारक्का मगरको नेतृत्वमा आयुषा गौतम, त्यसै गरी रविना बसेल, सचिन, मिलन टमाटा नृत्यमा अगाडि आइसक्नु भएको छ। तपाईँले देखिसक्नु भएको छ भने आज प्रविधिमा नवीन सिगदेलको नेतृत्वमा यता मिलन सापकोटा, दिपेन देव, विक्युक ओली, धेरै दर्शक हुनुहुन्छ। इन्द्रायणीको स्टुडियो टेम्पोरेरी मान्छे अड्दैन। दीपक केसी तलबाट क्यामेरा लिएर पछाडिपट्टि हाम्रो स्टुडियोभन्दा बाहिर कति छ त। अब हामीले चाहेको इन्द्रायणी स्टुडियो बनाउन खोजेको के हो त? हामी दर्शकहरूबाट कति टाढा छौँ, कति अप्ठ्यारोमा झेलिरहेका छौँ। संसारभरिका मानिस आउने यो तीर्थस्थल सानो भयो, हामीलाई ठाउँै भएन। हिजो 70 जनालाई हस्तान्तरण गर्यो यहाँ स्टुडियो नहुँदा, बाहिर रोडमा गएर हेर्नुहोस् त कति गाह्रो छ हामीलाई। तपाईँहरूको सबैको योगदानले म्यानेज गरे बोस्टन लोक सुशेली समूहलाई म इन्द्रायणीका तर्फबाट जोरदार ताल दिन्छु र इन्द्रायणी फुडल्यान्डलाई म जोरदार ताल दिन्छु। काजललाई देखेपछि छत्र भाइलाई भित्रभित्र के हुन्छ। काजल त दैलेख जन्मिएर कचालीमा घर छ, अब उनको उमेर पनि ढल्किसक्यो, निर्णय गर्नै पर्छ भन्ने जस्तो अवस्थामा छ। काजल उतापट्टि कृष्ण बजगाई उतापट्टि भूमिका बयक, अनि उता शर्मिला श्रेष्ठ, अनि काजलका साथीहरू आउनु भएको छ। यतातिर अहिलेको निकै प्रिय कलाकार अलिफ खानजी हुनुहुन्छ। अलिफ खानको उतापट्टि अर्को हिरो हुनुहुन्छ मोहन बस्नेत, उहाँको उतापट्टि अर्को हिरो हुनुहुन्छ भुवन भुषालजी, यता जीवन सुमन पन्थी मान्छे आफन्ती, पछाडि रविनाको बाउ आउनु भएको छ, उर्दिनु होला। प्रेम बसेल आज खुलाल कार्की कला समाज का केन्द्रीय समिति आउनु भएको छ, जनक कार्कीको नेतृत्वमा, उर्दिनु होला। उहाँहरूको 10-12 जनाको टिम, खुलाल कार्की, मुडुल्ला कार्की, सेता कार्की, खुलाल कार्कीका अनेक ब्रान्ड छन्। यसै गरी अनिता इन्द्रायणी बचाउ अभियानबाट हाम्रो लक्ष्मी सापकोटाजी आउनु भएको छ, उहाँले बुवा आमा सासु ससुरै ल्याउनु भएको छ। यसै गरी रुद्रलाल खरेलज्यू गुल्मीबाट आउनु भएको छ। यसै गरी यशोदा खरेलजी आउनु भएको छ। पर पछाडितिर हेर्नुहोस् त खुमडाँगीदेखि लिएर यो गीतले अर्कै मोड लियो, अर्कै बिन्दुमा पुग्यो भने भइपरि आउने बिहोर्नको लागि काजलका आफन्ती आउनु भएको छ, उहाँलाई जोरदार ताली। देवेन्द्र राई हुनुहुन्छ, पावलजी घर जानु भएको छ, अनि पूर्ण कणेल, लक्ष्मी घिमिरे, रूपक गिरी यहाँहरू तयार हुनुहुन्छ भने प्रवेश श्रेष्ठजी चाँपमा जति पनि आउनु भएको छ। तपाईँहरू उता बस्नुभएका सबैलाई धन्यवाद। दीपक घिमिरे, दिलीप खड्का, मन्जु कणेल, अनि व्यवस्थापक भक्तदेवा प्रतिमा कणेल र नवराज तिमिल सेना लगायत इन्द्रायणीका जति पनि कलाकार छौँ सबैलाई म सम्झिन्छु। रमेश प्रसाईजीलाई पनि अहिले मैले मिस गरिरहेको छु। सुजित गुरुङ उहाँको सपरिवार आउनु भएको छ, आमाहरू पनि उता, उहाँलाई जोरदार ताली। दर्शक पनि म यति भन्छु, इन्द्रायणी स्टुडियो बनाउन हामी खोजिरहेछौँ, हामी चारतिर घुम्न चाहिरहेका छैनौँ। आज यो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको बिचमा भिडन्त पनि हो।
उसकार सानो बैमानी पैसाले झुक्याउला हे बैमानी पैसाले झुक्याउला हे साँडे भन्यौ ब्याइजेत भाछ आजकल छत्र साईको साँडे भन्यौ ब्याइजेत भाछ आजकल छत्र साईको मेरो जस्तै बेहाल छ कि के छ माली गाईको फुर्केर घाट यतिकै छोराले ठोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला पिँडालु फुर्केर घाट यतिकै बोक्राले ठोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला हे बैमानी पैसाले झुक्याउला माली भन्यौ दोहोरीमा मुटु जलिरहेछ माली भन्यौ दोहोरीमा मुटु जलिरहेछ छत्र साइकी काजल भन्ने हल्ला चलिरहेछ सारा संसार खुसी हुन्थ्यो तिमलाई सिन्दुर हाले हो कि होइन ए सारा संसार खुसी हुन्थ्यो तिमलाई सिन्दुर हाले मलाई पनि काजलसँगै बेगर भन्न थाले फुर्केर घाट यतिकै छोराले ठोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला फुर्केर घाट यतिकै छोराले ठोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला हे बैमानी पैसाले झुक्याउला हे हुन्छ पनि क्यारी भन्नु हुन्न पनि क्यारी हुन्छ पनि क्यारी भन्नु हुन्न पनि क्यारी वरिपरि प्रशस्तै छन् छत्र साइकी प्यारी हजुर बिना म चल्दैन पानी बिना जिमी हजुर बिना म चल्दैन पानी बिना जिमी मन पराउनी हजारौँ छन् जुनी काटी तिमी फुर्केर घाट यतिकै छोराले ठोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला पिँडालु फुर्केर घाट यतिकै छोराले ठोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला हे बैमानी पैसाले झुक्याउला अझै ठ्याक्कै विश्वास लाउन हेर्छु तिमीतिर अझै ठ्याक्कै विश्वास लाउन हेर्छु तिमीतिर काम धन्दा छ एकातिर हिँड्छौ ठिमीतिर
भ्यालेन्टाइन डे दिन आज सम्झाउनु छ खुस भ्यालेन्टाइन डे दिन आज सम्झाउनु छ खुस हात्ती आयो नगर नफुस फुर्केर काट यतिकै कुराले बेलैमा उस्तर सानो बेमानी पैसाले झुक्याउँछ किडालु फुर्केर काट यतिकै कुराले झुक्याउला बेलैमा उस्तर सानो बेमानी पैसाले झुक्याउला बेमानी पैसाले झुक्याउला हिँड्ने गर्छौ छत्र तिमी जहिले दायाँ बायाँ हिँड्ने गर्छौ छत्र तिमी जहिले दायाँ बायाँ माछो माछो भ्यागु त झै हुने भयो माया कसम खान्छु धोका दिन्न तिमलाई जुनी भोरी कसम खान्छु धोका दिन्न तिमलाई जुनी भरी मेरो विश्वास छैन भने कर लाउँदिन सरी फुर्केर काट यतिकै कुराले झुक्याउला बेलैमा उस्कर सानो बेमानी पैसाले झुक्याउला किडालु फुर्केर काट यतिकै कुराले झुक्याउला बेलैमा उस्कर सानो बेमानी पैसाले झुक्याउला बेमानी पैसाले झुक्याउला अब कुरो त्यसो हो भने मान्दियो हे त्यसो भए एउटै हुन्छ हामी दुईको चिता धोका नदिने भाषी हे त्यसो भए एउटै हुन्छ हामी दुईको चिता तिम्री प्यारी काजल जोशी रामकी प्यारी सीता पूर्णिमाको जुन लागे झै मन भोझल मल्ल पूर्णिमाको जुन लागे झै मन भोझल मल्ल अब भने केही हुन्छ कि कुरो बुझ्यौ बल्ल किडालु फुर्केर काट यतिकै कुराले झुक्याउला बेलैमा उस्कर सानो बेमानी पैसाले झुक्याउला किडालु फुर्केर काट यतिकै कुराले झुक्याउला बेलैमा उस्कर सानो बेमानी पैसाले झुक्याउला बेलैमा उस्कर सानो बेमानी पैसाले झुक्याउला बेमानी पैसाले झुक्याउला हे एकोहोरो बजिरहेछ मनमा पञ्चे बाजा एकोहोरो बजिरहेछ मनमा पञ्चे बाजा के सोचेर बसिरहेको छिटो गर राजा सोचिरहेछु आजसम्म एक्लै हिँडियो
सोचिरहेको छु आजसम्म एक्लै हिँडियो हुनेवाला श्रीमतीलाई उपार के दिनियो फुर्केर काट यतिकै कुराले ठोक्याउला बेलैमा होस्कर सानो मैमाने पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै कुराले ठोक्याउला बेलैमा होस्कर सानो मैमाने पैसाले झुक्याउला मैमाने पैसाले झुक्याउला मेरो लागि सब थोक तिमी नहोएको हो र मेरो लागि सब थोक तिमी नहोएको हो र हजुर दिनु शिरमा सिन्दुर म दिउला नि छोरो यति बुझ्ने बुढी पाए किन रुनु पर्छ यति बुझ्ने बुढी पाए किन रुनु पर्छ छोरो भने छत्रे जस्तै कडा हुनु पर्छ बिरालो फुर्केर काट यतिकै कुराले ठोक्याउला बेलैमा होस्कर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै कुराले ठोक्याउला जीवनमा होस्कर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला मैले पाएको छोरो हुन्छ देशको लागि खडा मैले पाएको छोरो हुन्छ देशको लागि खडा पिर्ना गर तिमी भन्दा जन्माइदिन्छु कडा काया पलट हुने भयो जीवन छत्र साईको काया पलट हुन्छ क्या हो जीवन छत्र साईको साँच्चै छोरो पाइदेऊ भने घिउ खुवाउँछु गाईको बिरालो फुर्केर काट यतिकै कुराले ठोक्याउला बेलैमा होस्कर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै कुराले ठोक्याउला बेलैमा होस्कर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला अहिले आएर छत्र साईले लोभ देखाउन थाले अहिले आएर छत्र साईले लोभ देखाउन थाले गाईको घिउसिउ केही खाइदैन चाहिन्छ रातो भाले लौन दाजु श्रीमतीले कुरा गरिन्दरो लौन दाजु श्रीमतीले कुरा गरिन्दरो गाउँको लोकल रातो भाले मगाइहाल्न पर्यो बिरालो फुर्केर काट यतिकै कुराले ठोक्याउला बेलैमा होस्कर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै कुराले
आफ्नो पनि पेट भरिन्छ भयो भने यति हो कि न ए आफ्नो पनि पेट भरिन्छ भयो भने यति भूमिकाले पड्काइदिन्छन् जुवानो र मेथी यतिकै गोराले ठोक्याउला बेलैमा मस्कर सानो बैमानी पैसाले झुक्याउला बुढालो फुर्केर काटा यतिकै गोराले ठोक्याउला बेलैमा मस्कर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला हे कति साह्रो जानेका हौ कुरा मिलाउनलाई कति साह्रो जानेका छौ कुरा मिलाउनलाई कृष्ण बजगाई चाहिने होलिन् भोटो तिमलाई के थाहा हाम्रो टिमले कति साथ दिन्छन् तिमलाई के थाहा हाम्रो टिमले कति साथ दिन्छन् पिर नगर एक एक जिम्मा सबजनाले लिन्छन् बेलैमा उसकर सानो बैमानी पैसाले झुक्याउला बेलैमा उसकर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला हे सबै मेरा आदरणीय यति ठुलो टिममा सबै मेरा आदरणीय यति ठुलो टिममा हजुरलाई नि दिनु पर्ला थाङ्ना धुने मेरो एउटा जिम्मा छोरोको बाउ हुने यही हो मेरो एउटा जिम्मा छोरोको बाउ हुने मैले होइन हजुरले हो थाङ्ना साङ्ना धुनी बिरालो फुर्केर काट यतिकै बोक्राले ठोक्याउला बेलैमा उसकर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै बोक्राले ठोक्याउला बेलैमा उसकर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला हे तिमीले लुगा नधोएर को 2 दिन छारू तिमीले लुगा नधोएर को 2 दिन छारू तिम्रा जागर नचल्ले बा मेसिन किन्नु बरु बेना हुँदै श्रीमतीको निको छैन चाल बेना हुँदै श्रीमतीको निको छैन चाल लौन दाजु सुत्केरीलाई बजेट छुट्याइहाल फुर्केर काट यतिकै गोराले घुक्याउला बेलैमा उसकर सानो बैमानी पैसाले झुक्याउला
सुत्केरीलाई खर्च अझै दाइले दिनु पर्ने मेरा जस्तै जवानी दिन फर्किआए भने दाइका मेरा जस्तै जवानी दिन फर्किआए भने पछि भाइले बेहोर छ नि दाइले पाए भने बिरालो फुर्केर काट यतिकै गोराले खोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै गोराले खोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला जे गर्छौ तिम्रो इच्छा के भनौँ र मैले जे गर्छौ तिम्रो इच्छा के भनौँ र मैले छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले माइती आछन् नमानेसी तिमलाई त बल्लाइन्छ माइती आछन् नमानेसी तिमलाई त बल्लाइन्छ ए भाग्य खुल्या मान्छे रहेछु झुलुङ्गो हल्लाइन्छ बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै गोराले झुक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला हे बैमानी पैसाले झुक्याउला तिमीले छिटो सुर गर अर्कै होला नत्र तिमीले छिटो सुर गर्देऊ अर्कै होला नत्र दाइनी आछन् मेरो साथमा के भन्छौ त छत्र हेर्नुहोस् हजुर काजलसँगै लपर्या छ दरो हेर्नुहोस् हजुर काजलसँगै लपर्या छ दरो जेठान साहबलाई यति भन्छु ज्वाइँ बनाउन पर्यो फुर्केर काट यतिकै गोराले झुक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै गोराले झुक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला हे बैमानी पैसाले झुक्याउला यो काजललाई मन पार्याछन् साह्रै के यो काजललाई मन पर्याछन् साह्रै छत्र साइले बाँच्नै नसक्ने भइसक्यो रे के यो काजललाई मन पार्याछन् साह्रै छत्र साइले कलाकारलाई बहिनी दिन भन्छन् मेरा दाइले
मर्छु म त नदिने हुन् भने झुन्डिएर मर्छु म त नदिने हुन् भने जस्तो माया पाउन्नौ अरू कोहीको भने फुर्केर खाटा यत्तिकै औराले खोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर खाटा यत्तिकै औराले खोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला मनैदेखि माया गर्छौ मनौ तै सर्यो मनैदेखि माया गर्छौ मनौ तै सर्यो कैलालीको कचालीमा माग्न जानु पर्यो हाम्रो मन मिलिसक्यो किन माग्नु फेरि मन मिल्याछ हामी दुईको किन माग्नु फेरि कसम खाइछौ ढोरबाराइमा तनौ जाँदाखेरि बेलैमा मुस्काएर जानु बेमानी पैसाले झुक्याउला पिँडालु फुर्केर जाट यत्तिकै कुराले खोक्याउला बेलैमा मुस्काएर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला हे तिमीले कसम खाएका हौ हेर मैले खान्न कानमा खुसुके भन्नुभएको थियो कि ए तिमीले कसम खाएका हौ हेर मैले खान्न कुल घर कि छोरी हुँ म भागी पहिला जान्न ज्यानै फाल्न तयारी छु तिमी बने राजु ज्यानै फाल्न तयारी छु तिमी बने राजु ए गाडी साडी तयार पारम लाउन कृष्ण दाजु पिँडालु फुर्केर काट यत्तिकै बोराले बोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला पिँडालु फुर्केर काट यत्तिकै बोराले बोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला दुनियाँको सेवा गर्दै कृष्ण दाजु हिँड्छन् दुनियाँको सेवा गर्दै कृष्ण दाजु हिँड्छन् कृष्ण दाजु माग्न गए पक्कै मलाई दिन्छन् दाइको पनि बेगर्दिने ठुलै धोको रहेछ भन्नुहुन्छ कि बेला बेला ए दाइको पनि बेगर्दिने ठुलै धोको रहेछ सुनिराख्नु ससुराली ज्वाइँसा पनि सही छ पिँडालु फुर्केर काट यत्तिकै बोराले खोक्याउला बेलैमा उसकार सानो बैमानी पैसाले झुक्याउला पिँडालु फुर्केर काट यत्तिकै बोरा
छिट्टै बिहे हुन्छ हजुरहरूले चाहे हाम्रो छिट्टै बिहे हुन्छ हजुरहरूले चाहे छोरीले नि सुख पाउँछे यतिको पोइ पाए बिरालो फुर्केर काट यतिकै कुराले कोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै कुराले कोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला दैबै लागे के भनम र छुटिँदैनौ नत्र दैबै लागे के भनम र छुटिँदैनौ नत्र दुनियाँले जे भने नि काजलकै हो छत्र दुनियाँले मन पराउँछन् मलाई कति कति दुनियाँले मन पराउँछन् मलाई कति कति स्वर्गकी अप्सरा जति मेरी श्रीमती बेलैमा होस् गर सानो बैमानी पैसाले बिरालो फुर्केर काट यतिकै बोक्राले कोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला मैले तिमलाई राजा भन्छु तिमी भन्नु रानी मैले तिमलाई राजा भन्छु तिमी भन्नु रानी यति राम्रो बुढो पाउने मै हुँ भाग्यमानी सँगै बितामा सिखेली 2 दिने यो चोला सँगै बितामा सिखेली 2 दिने यो चोला खलखल्ती पसिना आयो कसो गर्ने होला बिरालो फुर्केर काट यतिकै बोक्राले कोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बिरालो फुर्केर काट यतिकै बोक्राले कोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसाले झुक्याउला बैमानी पैसाले झुक्याउला सोचाइ छैन छत्र तिमी जिन्दगीमा रौला सोचाइ छैन छत्र तिमी जिन्दगीमा रौला ससुराबा यतादेखि डराएका हौला जस्ता कस्ता केटी पनि मनै पराउँदैन यो डरले के है यस्तो हो भने जस्ता कस्ता ठिटी पनि मनै पराउँदैन ससुरालाई सम्मान गर्छ छत्र डराउँदैन बिरालो फुर्केर काट यतिकै बोक्राले कोक्याउला बेलैमा होस् गर सानो बैमानी पैसा
छत्र एकदम इमान्दार छ सधैँ हिँड्छ सुल्टो छत्र सधैँ इमान्दार छ सधैँ हिँड्छ सुल्टो ससुराको खुट्टा ढोग्ने कस्तो नियम उल्टो बिरालो फुर्केर काट यतिकै गोराले खोक्याउला बिरालो होस्कार सानो पैमानी पैसाले झोक्याउला बिरालो फुर्केर काट यतिकै गोराले खोक्याउला बेलैमा होस्कार सानो पैमानी पैसाले झोक्याउला पैमानी पैसाले झोक्याउला सचेत रहेछौ बल्ल बुझे अहिले छात्र तिमी सचेत रहेछौ बल्ल बुझे अहिले तिम्रो संस्कार कस्तो भनी चेक गरे हुँ मैले ससुरालाई होइन काजल ज्वाइँ साहबलाई गर्ने हो ससुरालाई होइन काजल ज्वाइँ साहबलाई गर्ने हो हुनेवाला श्रीमतीलाई सिकाउनै पर्ने भो बिरालो फुर्केर काट यतिकै गोराले खोक्याउला बेलैमा होस्कार सानो पैमानी पैसाले झोक्याउला बिरालो फुर्केर काट यतिकै गोराले खोक्याउला बेलैमा होस्कार सानो पैमानी पैसाले झोक्याउला पैमानी पैसाले झोक्याउला पैमानी पैसाले झोक्याउला पैमानी पैसाले झोक्याउला पैमानी पैसाले झोक्याउला। तेजस रेग्मीको यो निकै प्रिय भाका तेजस रेग्मी र विष्णुमाझीले गाउनु भएको थियो। आज भने छत्रसाई र काजल जोशीका बीचमा अत्यन्तै आकर्षक भयो जोरदार ताली। आज 2077 साल फाल्गुन 2 गते प्रेम दिवस, यही दिन मेरो जन्मदिन पनि परेको छ। गत वर्ष हामी यो दिन बबिता बानिया, जेरी, नवीन सिग्देल र म इजरायलको राजधानी तेल अभिवमा विशाल कार्यक्रम थियो, त्यहाँ बोलाउनु भएको थियो, भव्य तरिकाले मनाइएको थियो। त्यसपछि लकडाउन आयो, 9 महिनाको लकडाउन पछाडि साँच्चै आज 1 वर्ष बितेको पत्तै भएन। म संसारभरिबाट हेर्नुभएका दर्शकलाई हृदयदेखि सम्मान गर्छु। म 2029 फाल्गुन 2 गते म जन्मिएँ। मेरो ममतामय आमा देउकली कणेल, त्यसै गरी बुवा सीताराम कणेल र हजुरआमा लीलावती कणेल 101 वर्षको अझै हुनुहुन्छ। उहाँले अझै गीत गाउनुहुन्छ मेरो हजुरआमाले। म स्वर्गीय बुवा आमाप्रति पनि हृदयदेखि सम्मान र उहाँको आत्माको चिरशान्तिको कामना र मलाई आमाको जस्तै स्नेह दिने, माया दिने, आदर गर्ने जीवनसङ्गिनी प्रतिमा कणेल, मेरा सबै दाजुभाइ दिदीबहिनीहरू, सबै फुपूहरू। यदि यो जोडीको आजको गीत सही लाग्यो भने जोरदार ताली दिनुहोस् त सबैले। छत्र भाइ, यहाँलाई नै स्वागत गरे। विशेष गरी सबैभन्दा पहिला त हाम्रो आदरणीय दाई, अहिलेको हाम्रो सबै नेपाली जनताको भगवान् आदरणीय दाई कृष्ण कणेल, हामी सबैको अभिभावक हुनुहुन्छ। दाईको जन्मदिनको धेरै धेरै शुभकामना। दाईलाई धेरै शुभकामना। भ्यालेन्टाइन डे पनि आजै, दाईले आई लभ यू पनि छ, जन्मदिनको शुभकामना पनि छ। स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई यो भ्यालेन्टाइन डेको शुभकामना। दर्शक बुझ्न चाहन्छन् यो नाटकै हो कि वास्तविकता हो? काजलले अघि भने जस्तै एउटा शब्दको याद आयो, हुन्छ पनि क्यारम भनौँ, हुन्न पनि क्यारी। गीतै हो होइन। चाहना अति आयो भने पनि बिहे हुन्छ। हजुर, चाहना बेसकरी आयो भने बिहे हुन्छ। दर्शकको चाहना आएर बिहे हुने होइन नि त। चाहना त हाम्रो आउनु पर्यो, उहाँ काजलजीको चाहना आउनु पर्यो। तपाईँको चाहना छ कि छैन? हजुर, तपाईँ चाहना छ कि छैन भन्नुहोस्। काजल, जनता जान्न चाहन्छन् अथवा दर्शक सुन्न चाहन्छन्, कुरा के हो? यो त एउटा गीत मात्रै हो होइन। अब किनभने दोहोरीमा यही प्रसङ्गमा गयो भने दोहोरीमा त जे पनि भनिन्छ होइन, त्यो चाहिँ जसलाई पनि जे पनि भनिन्छ, तर उहाँ चाहिँ मेरो साथी मात्र हो, त्यस्तो केही नै छैन। अब केही हुन्छ कि हुन्न भन्ने कुरा आयो, त्यो त उहाँलाई थाहा होला। अरू के छ भन्नुहोस् त। आजको यो गीत गायो तेजस्वीको यो भाका
हजुर सर्वप्रथम त यो भाका हामीले यहीँ आएर चुज गरेको अस्तिको जस्तै, किनभने अलिकति भट्टाउने भयो भने शब्दहरू धेरै भन्न पाइन्छ भनेर। एकदमै मलाई छत्रजीसँग दोहोरी गाउँदाखेरि एकदमै रमाइलो लाग्छ होइन, किनभने अब उहाँ पनि अलिकति भनौँ न अब नजिकबाट चिनेको भएर होला होइन। आज हजुरको जन्मदिन, 3 करोड नेपालीको मनमुटुमा बस्न सफल सबैको देउता हुनुहुन्छ। जन्मदिनको लाखौँ वर्ष शुभकामना। यसै गरी आगामी दिनमा पनि सबैले माया गरून् र अलिकति स्वास्थ्यमा पनि सुधार नभएको कारणले गर्दाखेरि हाम्रो कृष्ण दाईको स्वास्थ्यमा पनि सुधार आओस्, यो म भगवानलाई प्रार्थना गर्न चाहन्छु। अनि ह्याप्पी बर्थडे टु यु। अनि आज भ्यालेन्टाइन डे, आई लभ यु सो मच भन्न चाहन्छु हजुरलाई। यता चाहिँ होइन है हजुरलाई। आज गीत कस्तो लाग्यो? राम्रो लाग्यो एकदम। बहिनीले जिते जस्तो लाग्यो कि बराबरै भयो। विजय सर, तपाईँ त जनप्रतिनिधि होइन? हजुर। छोरी दिन ठिक छ कि छैन? अब छोरीको कुरा हो त्यो होइन, छोरीको मन मिल्नु पर्यो होइन, छोरीको खुसीको कुरा हो। अब दिने जमाना पनि छैन, अब छोरीको इच्छा अनुसार हामीले चाहिँ अब हाम्रो परम्परा त्यही छ भनौँ। ज्वाइँ मन पऱ्यो कि परेन? ठिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन। अब छोरीलाई मन पऱ्यो कि परेन, मलाई त अब चर्चित मान्छे गायक होइन, मलाई चाहिँ ठिक लाग्यो। के भन्नुहुन्छ तपाईँ? आज यहाँ आउने के अवसर पायौँ, यो एकदम चर्चित इन्द्रेणी, सबैले चिन्ने, प्रत्यक्ष रूपमा हेर्न पाउँदा सुन्न पाउँदा एकदमै रमाइलो लाग्यो, राम्रै लाग्यो। कहिलेकाहीँका कुराकानीले अप्ठ्यारो मोड लिने हुँदा मैले आज रमेशजी र कल्पनाजीको दोस्रो भाग जाँदा धेरै गहिराइमा गयो। त्यस कारण यो जोडीले पनि अस्ति भुत्तुकै भएर साँडे जस्तो भन्यो, मालिगाई भन्यो, आज पनि आएर माया प्रेमको भित्रभित्रै कुरा गर्यो। लास्टमा आएर मैले के होइन त कुरा भनेर विचार गरेको। आज धेरैजना सहयोग गर्न आउनु भएको छ। पालै पालो सहयोग हस्तान्तरणको कार्यक्रम पनि छ। खुलाल कार्की एकता समाजका केन्द्रीय अध्यक्ष जनक कार्की, सम्पूर्ण खुलाल बन्धुहरू एक हौँ। खुलाल कार्की एकता समाज केन्द्रीय कार्य समिति, कागेश्वरी मनोहरा 9 क्षेत्रीय कार्य समितिका जिल्ला समिति तथा सम्पूर्ण खुलाल कार्की बन्धुहरूको तर्फबाट इन्द्रेणी भवन निर्माणको लागि 26,000 रकम हस्तान्तरण गरिएको छ भन्नुभएको छ। खुलाल कार्की एकता समाज केन्द्रीय अध्यक्ष श्री जनकबहादुर कार्की, उपाध्यक्ष हेमबहादुर कार्की, कोषाध्यक्ष विनायक कार्की, सदस्य एगराज कार्की, सदस्य युवराज कार्की, सदस्य कुमार कार्की, चम्पा कार्की, भलबहादुर कार्की, अर्जुन कार्की, सल्लाहकार पूर्वाञ्चल रद्दलाल कार्की, अध्यक्ष जनकबहादुर कार्कीज्यूले, सदस्य देवेन्द्र कार्की र सदस्य श्री कृष्ण कार्की, वंशावली लेखन तथा अनुसन्धान एवं वरिष्ठ सल्लाहकार शम्भुराज लगायत जिल्ला समिति र सम्पूर्ण खुलाल कार्कीहरूको तर्फबाट सहयोग गरिएको छ। 26,000 मध्येबाट 5,000 असहाय बालबालिकालाई र 21,000 इन्द्रेणी भवन निर्माणको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। हाम्रो यो खुलाल कार्की एकता समाज भन्ने बन्धुहरूको जुन संस्था छ, यो संस्थाले यहाँ यो इन्द्रेणी मार्फत केही सहयोग इन्द्रेणीले चाहिँ भवन निर्माण गर्दैछ भन्ने कुरा थाहा पायौँ र यो केही हाम्रो पनि यो संस्थाको तर्फबाट यहाँलाई सहयोग होस्। यो विश्वका धेरै पनि बालबालिका अथवा असहाय दिन दुखीहरू सबैलाई सहयोग गरेको देखियो। हाम्रो पनि संस्थाको तर्फबाट होस् र यो हाम्रो संस्थाको नाम पनि यसरी नै सबै ठाउँमा यहाँहरू मार्फत चिन्नुन्। विश्वभरि रहेका खुलाल बन्धुहरू सबैले यो संस्था पनि यस्तो रहेछ भन्ने कुरा जानकारी पनि होस्। उपाध्यक्ष प्रेमबहादुर कार्कीलाई पनि जोरदार तालीसहित धन्यवाद दिउँ। हाम्रो अनिता बचाउ इन्द्रेणी अभियान गरेर आउनु भएको रहेछ लक्ष्मी सापकोटाजी। सहयोगीको नामे रोल यस प्रकार छ। कालिका पौडेल गुल्मी, मुनपा 6 कुर्घा, मालिका जापानी 5,066, माया केसी गलकोट जापानी 5,000, गोमा घरती मगर गुल्मी वामी जापानी 5,000 यान, विष्णु बस्नेत गुल्मी मुसिकोट 2,000 यान, विष्णु सुवेदी 2,000 यान, लक्ष्मी सापकोटा 5,000 यान, लक्ष्मी मौसम सापकोटा 2,000 यान, लीला कणेल 2,000 यान, जमुना घिमिरे 2,000 यान, लक्ष्मी केसी 3,000 यान, यमुना कणेल 5,000 यान, सम्झना केसी सापकोटा 2,000 यान, मीना कणेल केसी गोलकोट जापानिज 2,000 यान, मीना केसी सापकोटा 3,000 यान, भगवती कणेल आचार्य 2,000 यान, यसै गरी दुर्गा खत्री 3,000 यान, तुलसी खरेल 5,000 यान, गङ्गा सापकोटा गुल्मी वामी जापानिज 3,000 यान, सरला रेग्मी 3,000 यान, सीता शर्मा 2,000 यान, उमा थापा 2,000 यान, अनिता रेग्मी 2,000 यान, देव केसी सापकोटा 3,100 यान, यसै गरी इन्दिरा छेत्री 1,000 यान,
जमुना कणेल सापकोटा 6000 यान, गीता खरेल बुटोल शङ्करनगर जापानिज 5000 यान, विष्णु सापकोटा 2000 यान, रुद्रमणि खरेल कलङ्कियाड रु 5000 नेपाली, मनु गौतम न्युरे 2000 यान, सरस्वती सापकोटा 2001 यान, कोपिला छेत्री 2000 यान, शान्ति सापकोटा 2000 यान, उषा कणेल 3000 यान, राधिका कणेल 5000 यान, लक्ष्मी घिमिरे 2000 यान, खिमा सापकोटा उजेली 2200 यान, माया कार्की 2000 यान, यमुना कार्की 2000 यान, प्रिया कार्की 1000 यान, हिरा कुमारी कार्की 1000 यान, देवी सापकोटा 3000 यान, अनिता छेत्री 2000 यान, माया पाण्डे 5000 यान, भावना खरेल गैरे नरेठाँटी 3 थाना 2000 यान, गोविन्द प्रसाद कणेल बिउकोट 4 बिहाट 2000 यान, सञ्जिला खरेल 2000 यान, ईश्वरी कणेल 3000 यान, लक्ष्मी कणेल 3000 यान, कमला कणेल 3000 यान, राधिका भण्डारी गैरे चितौन लङ्कु जापनिज 3000 यान, त्यसै गरी एमुक कणेल सापकोटा 2000 यान, लीलाधर 2000 यान, लक्ष्मी थापा 5000 यान, स्मृति जीसी 3000 यान, अस्मिता गौतम 2000 यान, टिका खराल गुल्मी वामी 2000 यान, मेघनाथ सापकोटा गुल्मी कुर्बा 2000 यान, तुलसी सापकोटा 2000 यान, रामप्रसाद गौतम गुल्मी कुर्बा 2500 यान, ध्रुव शर्मा गुल्मी कुर्गा 2000 यान, महत गीता गुल्मी कुर्बा 2000 यान, गीता कणेल 2000 यान, दिपा सापकोटा 1000, शर्मिला सापकोटा 1000, यो सबै जाप्नी जानु, रिमा भुषाल 1000, कुराता लुरी 5000, प्रतिमा भुजेल 2000, तिलक केसी 2000, रिमा रिजाल 1000, देवी रिजाल 1000, इन्दिरा सापकोटा 2000, विष्णु रिजाल कुर्गा 2000, ऋषिराम शर्मा कुर्घा 2000, प्रेमबहादुर तामाङ काठमाडौँ 5000, यसै गरी मन्जु गौतम 2000, नारायण कणेल 1000, लक्ष्मी ग्यावली 2000, प्रिया प्रिन्स केसी 3000, रुद्रनारायण 3100, सबिना रिजाल 2000, शोभा कणेल 2000, लक्ष्मी सापकोटा 2000, कल्पना भट्टराई 1000, सविता शर्मा 2222, कल्पना सापकोटा 1000, कमला मोडासानी 2000, हेमलाल गौतम 1000, अमृत खत्री 2000, अनु भुजेल 3000, सजिता तमुस्यो 2000, सीता पाठक जीसी 2000, राम बोहरा गुल्मी वामी 2000, हेमलाल सापकोटा 2000, अमृत भण्डारी रायमाझी गुल्मी कुर्बा 2000, कल्पना श्रेष्ठ 2000, कमला रायमाझी 2000, गङ्गा भण्डारी 1000, सन्जु गलामी 1000, सीता राणा 1000, दुर्गा भण्डारी 1000, सुस्मिता 1000, सुशीला 1000, सङ्गीता 1000, मीना 1000, सरस्वती 1000, सीता जैसी 1000, विष्णुदेवी सापकोटा 1500, जमुना पाण्डे 1000, फुलमाया अर्याल 2000, सीता खनाल 2000, मीना कार्की 2000, सविता केसी 2000, सरू घिमिरे 2000, लीला रिजाल 2000, मनिष गौतम बर्दघाट 2000, आशा कणेल चितौन 2000, सुकमाया थापा मगर 2000, भगवती भूषाल 2000, सुकमाया थापा मगर 2000, निर्मला केसी 1000, अनुष्का सापकोटा 1000, निर्मला पौडेल 2000, लक्ष्मी रिजाल गुल्मी 5000, रुमा सापकोटा 3000, रमा सहनी गलकोट 1000, हरि प्लस मिना सापकोटा 2000, उमा प्लस बेल बस्नेत 1000, ज्योति सापकोटा 3000, सोनम खनाल गुल्मी जापान 2000, सङ्गीता घिमिरे गुल्मी 2000, गङ्गाधर कणेल 3000, मोना सापकोटा केसी 1100, रूपा दर्जी 1000, कमला केसी 2000, परदेशी साइलो छोरा समीर सापकोटा रिश्मी मानन्दर 2000, धनमाया मगर 2000, राजु रूपा बस्नेत 2000, पार्वती भट्टराई 2000, सीता खरेल 2000, श्वेता र शान्ति चालिसे 5000, राधिका केसी साहानी 2000, लक्ष्मी कणेल 5000, गीता पुरी 2000, गोमा भट्टराई गुल्मी जापान 2000, गीता कार्की 1000, शारदा पुरी 2000, लक्ष्मी सापकोटा कणेल 2111, रेणु गौतम 2000, रिता गैरे 2000, सुनिता केसी 2100, सपना रायमाझी 2000, वीरबहादुर बस्नेत 2000, सीमा थापा 2000, दुर्गा थापा 2000, सन्तोष भण्डारी 2000, लक्ष्मी पौडेल स्नेहा 2000, मेनुका गेवाली 2000, सीमा विश्वकर्मा 2000, लक्ष्मी कणेल 2000, देवी कणेल सापकोटा 2000। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो अनिता र इन्द्राणीलाई सहयोगको लागि यो आयोजना गरिएको कार्यक्रम रहेछ। यो जम्मा 3,91,200 भएको रहेछ। यसबाट 3 लाख रुपियाँ अनिताको लागि उहाँहरूले हस्तान्तरण गरिसक्नु भएको छ।
91,000 इन्द्राणीको लागि स्टुडियोको लागि उहाँहरूले 50,000 इन्द्राणी नयाँ स्टुडियो बन्नको लागि 40,000 दिनदुखीको लागि इन्द्राणीमा आउनेको लागि जोरदार ताली दिएर हामी सम्मान गर्दछौँ। कालिका पौडेल, माया केसी, लक्ष्मी सापकोटा, मेघराज सापकोटाको नेतृत्वमा यो पैसा 3,91,000 जम्मा भएको थियो। अनिताजीको लागि 3 लाख उहाँहरूले दिएर आउनुभयो। अहिले 91,000 इन्द्राणीमा ल्याउनु भएको छ, हस्तान्तर गर्दै हुनुहुन्छ। जोरदार तालीसहित सम्मान गर्नु। यसै गरी लक्ष्मी सापकोटाले व्यक्तिगत रु 50,000 लिएर आउनुभएको छ। के भन्नुहुन्छ? यो 50,000 मैले पोहोरदेखि सङ्कलन गरेको। कोही मन्दिरमा राख्ने, कोही बुवा आमाको जन्मदिन आउँछ, अनि जन्मदिनमा अलिकति छुट्टाएर राख्ने, यहीँ दिम्ला भनेर यहीँ दाइको कार्यक्रम हेरिरहेको थिएँ मैले। खुब हेर्नुहुन्छ? के भन्नुहुन्छ त आज? आज एकदम खुसी लाग्यो। धेरै धेरै जति हेऱ्यो उति बढ्दै गएको छ, जति हेऱ्यो उति सबैले माया गर्नुभएको, त्यो चाहिँ धेरै खुसी लाग्यो। अझै बढ्दै जाओस्। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जापान कुन ठाउँ बस्नुहुन्छ? म जापान ओसाका क्योटोमा। हजुर हजुर, जापानमा बस्ने सबैलाई धेरै धन्यवाद। मलाई त जापानमा बोलाउनु भयो भने गाम्बेसी दोहोरी साँझमा हाम्रो हलचन्द्रजीहरूले बोलाउनु भयो, उहाँलाई धेरै धन्यवाद। अस्ति मात्रै मुना नेउरेले जापानबाट हामीलाई एम लाल भण्डारीजीको विशेष कार्यक्रम सर्प समाउनीमा पठाउनु भएको थियो। आज तपाईँ आउनुभयो। बागलुङ रिस्मी मानदरा कलङ्की बस्ने जापानमा लक्ष्मी सापकोटाले हेर्नुहोस् त कति मनकारी 25,000 नयाँ स्टुडियोको लागि र 25,000 दिनदुखीको लागि जोरदार तालीसहित सम्मान गर्दछौँ। हजुरको शुभ नाम? मेरो नाम भवानी शङ्कर कणेल। भवानी शङ्कर कणेल, बागलुङ बिउ। बिउ कहाँनिर? बिउ फापरचौर वडा नम्बर 4। हेर्नुहुन्छ इन्द्राणी? हेर्छु। नमस्कार, नाम के हो? चन्द्रप्रसाद निरौला, साधना बराल। कहाँ हो घर? भक्तपुर। राधे राधे। चन्द्रप्रसाद निरौला र साधना बराल आउनुभएको छ भक्तपुर राधे राधेबाट। छोरो सुयस निरौलाको फागुन 16 गते जन्मदिन परेको शुभ अवसरमा इन्द्रेणी परिवारलाई 2100 रुपियाँ हामीले हस्तान्तरण गरेँ, इन्द्रेणी व्यवस्थापनलाई। नमस्कार हजुर। नमस्कार, मेरो कल्याणी कार्की। कल्याणी कार्की राधे राधे भक्तपुर रु 2105 इन्द्रेणी व्यवस्थापनको लागि। रमा सुवेदी पोखरेल मेरो नाम। म राधे राधे भक्तपुर राधे राधेबाट रमा पोखरेल सुवेदी। मेरो भर्खर आमा बितेको 1 महिना भयो, उहाँको सम्झनामा मैले 2500 रुपियाँ चाहिँ दुखी गरिब र इन्द्रेणी परिवारको लागि भनेर। भर्खरै आमा बित्नु भएको छ, उहाँको सम्झनामा 2500 दुखी गरिबको लागि। हजुरलाई शुभ जन्मदिनको शुभकामना। हामीहरू धेरै त होइन, भक्तपुर राधे राधेबाट आएको। उहाँ दुर्गा प्रसाद निरौला, म हेमा कुमारी निरौला, हामी श्रीमान श्रीमती। अनि मेरो 4 गते जन्मदिन भएको हुनाले अनि 3,000 स्टुडियो बनाउनको लागि अरू 2500 दुखी गरिबको लागि व्यवस्था गर्नको लागि। हेमा निरौला र दुर्गा प्रसाद निरौला भक्तपुर राधे राधे 3,000 इन्द्रेणीको नयाँ स्टुडियो 2500 दिनदुखीको लागि भनेर दिनुभएको छ। उहाँलाई जोरदार ताली। नमस्कार, तपाईँ नाम के हो? मेरो पर्मिला गुरुङ, सुरेन्द्र गुरुङ मेरो श्रीमती नाम। 25,000 उता नन्दलाई होइन, 4,000 इन्द्रेणीलाई। अमेरिका मिनासोताबाट बसन्ती गुरुङले 29,000 पठाउनु भएको, 25,000 नन्दा सिंहको बालगिरीको लागि, 4,000 इन्द्रेणी व्यवस्थापन लागि। उताबाट मेरो छोरीले पठाएको यता सम्दिनले। यसै गरी जानकी गाउँपालिका वार्ड नम्बर 9 कैलालीबाट नेकपा गाउँ कमिटी पार्टी सचिव कृष्ण सोडारी, सचिवालय सदस्य वडा सदस्य जनप्रतिनिधि विजय रावल, सचिवालय सदस्य सुशील कोली, समाजसेवी धर्मसिंह विश्वकर्मा, युवा व्यवसायी तथा युवा समाजसेवी इन्द्रराज भाट ज्यूबाट संयुक्त रूपमा 5,000 सहयोग गर्न चाहन्छौँ इन्द्रेणी व्यवस्थापनको लागि भन्नुभएको छ। उहाँलाई जोरदार ताली। भाइ के हो तपाईँ नाम? मेरो नाम उत्तम परिवार। उत्तम परिवार, घर कहाँ हो? घर बजाङ। बजाङ कहाँ? बजाङ छान्नापाडा देउल वडा नम्बर 6। अनि यहीँ किन बस्नुहुन्छ? म चाहिँ इन्डियाबाट आएको दाइ। अब त्यहाँ बहादुरगढ हरियाणामा रहन्थेँ, त्यतैबाट बुढी त्यहाँको इन्डियाको गुज्जरहरूसम्म हिँडिसकेपछि मैले बजाङमा पनि आफ्नो घर छैन दाइ होइन। तपाईँ श्रीमतीसहित जानुभएको थियो? हजुर हजुर। तपाईँको श्रीमती त्यहीँको गुज्जरसँग पहिले जानुभयो? हजुर। अनि बच्चा तपाईँको? यो बच्चा मसँग। बाबु नाम के हो तिम्रो? एउटै मात्र हो छोरा? हजुर एउटै छोरा। कति वर्ष भयो इन्डियाको? पहिला आउँदै रहने जाँदै रहने हो हजुर। अब
इन्डिया बसेको त अब 8-9 साल भन्दा पनि मैले। कहिले हो काठमाडौँ आएको? काठमाडौँ आएको अहिले 10-12 दिन भयो हजुर। बजाङ नगर यहीँ किन आउनुभयो? हजुर बजाङ पनि अब बुढोबा हुनुहुन्छ, घर छैन, अब अङ्कल आन्टी हुनुहुन्छ। अनि बुढोबा एक्लै कसरी छोड्नुभयो त भन्नुहोस् त? अब उहाँ अब सिलाइ गर्नुहुन्छ बाउले, अब उहाँ पनि अब आफ्नो जग्गा जमिन छैन हजुर। अनि बाउलाई नभए पनि त अर्का घर काम गरेर पनि त बाउलाई पाल्नु पर्यो नि त्यो बुढेसकालमा होइन र? हजुर अब मैले यो सोचेँ कि अब उहाँको इन्डियाको पुलिसहरूलाई भन्दा पनि अब इन्डियाको पुलिसहरूले भन्दाखेरि अब आफ्नो नेपालमा जा, अब हामी के गर्न सक्छौँ त भन्दै हिँडेँ। अब मैले पनि सोचेँ कि अब सहरतिर अब पाहाडतिर केही छैन भने अब सहरतिर लाग्यो भने केही हुन्छ कि काम गऱ्यो भने कमाइ हुन्छ कि छोरालाई पनि यहीँतिर पढाउँला भनेर यहाँ काठमाडौँ आएँ। अनि कहाँ बस्नु भएको छ? यहीँ पार्कमै सुत्छु हजुर। पार्कमै सुत्नुहुन्छ? हजुर। के ओर्नुहुन्छ? अब एउटा मेरो कपडाहरू चाहिँ यहाँ पाल्पा यो होटल छ नि बाहिर, त्यहाँ अहिले आउँदाखेरि मैले अब हिँड्न नसक्ने भएर त्यहीँ राखेको छ हजुर ओढ्ने पाला। ए बाटैमा सडकमै सुत्नुहुन्छ? हजुर त्यही यो साइड होटलको बाहिरतिर सुत्छु हजुर, त्यो बस स्ट्यान्डको बाहिर छ होटल। अनि इन्डिया जागिर कस्तो थियो तपाईँको? जागिरी म त्यो स्ट्यान्डको बिचमा पनि गर्थेँ हजुर। त्यसपछि मैले त्यो छोडेर मैले होटल लाइनमा लाजवाब होटलमा गर्थेँ बहादुरगढमा, चाँप बनाउने। अनि यो अनि श्रीमतीले के गर्नुहुन्थ्यो? श्रीमतीले कोठीमा काम गर्नुहुन्थ्यो, दुईवटा कोठीमा काम गर्नुहुन्थ्यो। कोठी भन्नाले? कोठी भन्नाले घरमा काम गर्नुहुन्थ्यो। ए घरमा, अर्काको घरमा? उसको गाउँको केटीहरू पनि दुईवटा, एउटा रिमा नामवाली, एउटा भुजी नामवाली, अब तिनीहरूसँग सङ्गीत गरेर रक्सी पिउने, बियर पिउने, अनि त्यसैसँग तिनी गुज्जरसँग सङ्गीत गरेर त्यसैको घरमा गयो। ए गुज्जर भनेको धनी थियो? हजुर धनी भन्नाले अब त्यसको बिजुलीको लाइन थियो, अनि त्यसको घर चाहिँ आफ्नो जाटहरू, नाली साफ गर्ने जाटहरू। ए उसको बुढी थिएन? हजुर उसको बुढी थिएन हजुर। उमेर चाहिँ मभन्दा पनि ज्यादा 28-29 सालको थियो। अशोक नाम हो उस गुज्जरको। अशोकले? हजुर। अनि तपाईँले बुढी गइसकेपछि भन्नु भएन केही? मैले गएको हो हजुर होइन। अब उसको उहाँको गुज्जरको मलाई गेटमा जाँदाखेरि मलाई धक्का हानेर बाहिरी गऱ्यो, यहाँ छैन भनेर भन्यो। अब फेरि मैले अझ दोबारा गएर बच्चा लिएर गएको थिएँ, फेरि देख्दाखेरि छ भनेर भने उसले भन्दै थियो बुढीले बच्चालाई मेरो पासमा दे भनेर भने मैले दिन सकेन हजुरहरूलाई। ए बच्चालाई मेरो पासमा दे त जा भन्यो? मैले दिन सकेन हजुर। कहिले झगडा पर्छ? होइन झगडा केही हुँदैन हजुर। अब 7 सालसँगै बसेको हजुर योसँग, 18 सालमा मेरा गला नै छोडा। अब सबै गुज्जरहरू लागेर मलाई यसलाई तान्थ्यो, यसले मेरो गर्दन समातेर मलाई नछोडेको यसले। दर्शकहरू हेर्नुहोस् त, यो माया प्रेम श्रीमान श्रीमतीको सम्बन्ध पनि कस्तो कठोर छ, कति निष्ठुरी छ। हाम्रो भाइले 7 वर्षसँगै बसेको यत्रो छोरा भारै छ, जेने तेने पाल्नु भएकै थियो, खानिदिनु भएकै थियो। उल्टो जाँडक्सी खानी सङ्गतमा लागेर उही देशीसँग पहिले गइदिनु भएछ। छोरालाई त बाउको पनि त्यत्तिकै माया हुँदो रहेछ। हेर्नुहोस् त, मै गला लाग्या छोड्दै नछोडी गया। अरूले अहिले हाँस्लान्, तर यो भित्र कति दर्दनाक पीडा छ, कति जीवन कथा छ, मानवताभित्रको नारकीयता यहाँभित्र छ। वास्तवमा महिला मात्रै खराब हुँदैनन्, पुरुष मात्रै खराब हुँदैनन्, खराब त मानिसको आचरण संस्कार प्रवृत्ति हो। त्यसकारण बडा दुःख लाग्यो। हेर्नुहोस् त वीर नेपालीका छोराछोरी आज हामी कति पीडामा छौँ। एकातिर सुटबुट र हामी लगाएर हिँडेर हामी नेपाली भन्दै सान गर्दै हिँड्छौँ, अर्कोतिर हाम्रो संस्कारका कारणले स्वभाव छ। यो कस्तो खालको अधिकार हाम्रो देशमा भित्रिँदैछ, कस्तो खालको हाम्रो कर्तव्यहीन हाम्रा व्यवहार गतिविधि आउँदैछन्, यसले मलाई बडा दुःख लाग्छ। तपाईँ श्रीमतीलाई सम्झेर रुनुभएको कि मायाले हो कि यो दिएको पीडालाई सम्झेर भन्नुहोस् त? यो दिएको पीडालाई हजुर। जति मलाई देशले मलाई इन्डियामा धेरै धोका दियो, त्यो पीडाले मैले। अनि यहाँ आएर बाटोमै सुत्नु भएको छ हजुर। छोरालाई जाडो हुँदो होला हजुर, के लाग्छ? त्यसलाई ज्याकेट खोलेर हालिदिन्छु। एउटा ज्याकेट पनि छ हजुर, उसमा जुत्ताहरू पनि छ त्यसको बनाएर, अनि ज्याकेट बनाएर सुताल्छु। तपाईँले के गर्नुहुन्थ्यो अरे? कुक पनि गर्थेँ, अनि त्यो परिफ्युमको अफिसमा पनि गर्थेँ हजुर। कति थियो महिनामा तलब? तलब मेरो त्यो अफिसमा चाहिँ मेरो 10,000 थियो। आइसी 10,000? हजुर आइसी 10,000। अनि त्यो कुकमा पनि 12-13,000 रुपियाँ पर्थ्यो हजुर, टिप्स मिलेर। 23,000 जति तपाईँको हुन्थ्यो? झन्डै 30,000मा बढी। दुईवटा गर्थेन म, एउटै गर्थेँ। त्यो छोडेर फेरि दोस्रो गरेको काम। श्रीमती पाल्ने आफू पालिने काम भएको थियो? हजुर। एउटै बुवा हुनुहुन्छ घर? बुवा मात्रै हुनुहुन्छ, आमा चाहिँ म चाहिँ 7 सालको थिएँ त्यतिखेर आमा बित्नु भयो। अनि अरू दाजुभाइ छैनन्? दाजुभाइ छन्, जेठो दाई हुनुहुन्छ, एउटा पागल हुनुहुन्छ जेठै दाई, अनि बिचवालो दाई चाहिँ त्यही चनपुर बजाङबाट विवाह गरेर त्यहीँ इन्डिया बस्नुहुन्छ, तिलकनगर भन्ने जग्गा। इन्द्रणीमा आउने कसरी आँट गर्नुभयो, कहाँ थाहा पाएर आउनुभयो? हजुर सबै मान्छेलाई सोद्धाखेरि सबै मान्छेले नम्बर हजुरको मैले धेरै छुट्टी मिलाएको हो, नम्बर लेखेको छ। यस्तो दुःख पर्यो कहाँ जाने होला भन्दा अनि इन्द्रणीमा जानुहोस् भने? हजुर इन्द्रणीमा जानु भनेर नम्बर पनि लेखेर दिनुभयो।
धेरै दाईहरूले 98 41 48 98 35 98 493 29 319 यो 29 319 मा लगभग कसैले नगरे पनि हुन्छ किनभने दिपक भाइ व्यस्त हुन्छ फोनै उठाउँदैन 98 41 48 98 35 मा मात्रै यो फोन गर्नु होला। दर्शक भने यही हो इन्द्रेणी मानव तीर्थस्थल मैले भनेको छु म भोलि मर्न नि सक्छु तर यस्तो सहज एउटा धरतीमा मानवतामा हुनुपर्छ जो हुने छ त्यसको पैसा दुःख गरेर खाइ नखाइ कमाएको पैसा यस्तोमा आउँछ जससँग मन छ हुने भन्न त म भन्दिनँ मन हुनेहरू। अस्ति टेकलाल श्रेष्ठ र मनमाया श्रेष्ठ आमा अनि आमाले 1.5 लाख दिनुभयो बुवाले 1,20,000 दिनुभयो यसो हेरेको झ्यालको पर्दै छैन झ्यालको ढोका फुटेको थियो त्यस्ता व्यक्तिलाई इन्द्रेणीमा आउने पीडितको लागि त्यति माया लाग्छ। यो देशका शासकहरूलाई कुनै पनि चिन्ता छैन तर यसरी माया गर्दै आउनेहरू तपाईँहरूले इन्द्रेणीको यो शक्ति बनाएको अनि त म आफ्नो विराम छँदाछँदै पनि रात दिन यो खटिरहन्छु टिमलाई लिएर हिँड्छु। हेर्नुहोस् त आज यी यस्ता रोडमा सुत्ने मानिसहरू छँदाछँदै देशमा अझै चुनाव गर्दा कति अरब खर्च होला ल भन्नुहोस् त। प्रत्येक नेपालीको टाउकोमा 46,000 ऋण छ ए बाबु हजुर ल 20,000 रुपियाँ अनि कसैले यसो स्कुलहरूमा टक्क छोराले पढ्ने आफूले कामसाम गर्ने खाना पकाइ लाग्दिने अथवा भाँडा धोइ लाग्दिने अथवा सरसफाइ गर्ने सेक्युरिटी गर्न पाए गर्नुहुन्थ्यो गर्छौँ हजुर जस्तो काम पनि गर्छौँ हजुर मैले त्यस्तो पायो भने म खबर गरौँ न खाने घाँस छ न बस्ने बास छ सानो छोरालाई कोखीमा ज्याकेटभित्र च्याप्दै राति सडकमा पुष्माको ठन्डीसँग कुस्ती खेल्दै कुकुरहरूको हङहङ हङहङलाई साथी सम्झिँदै बेसहारा जिन्दगी बिताउने उत्तम परिवार यो नेपालका कुना कन्दरामा धेरै भेटिरहेको छु मैले। त्यसमध्येको एउटा पात्र हुनुहुन्छ उत्तमजी यो उत्तमलाई सपोर्ट कसरी गर्नुहुन्छ भने कृपया 98 41 48 98 35 मा फोन गरेर व्यवस्थापक भक्त देउवा अथवा यो भाइ नवराजलाई खबर गर्नु होला। बिहाल भयो जिन्दगी निर्मोहीको जालमा पारी आँसुको त मूल्य छैन बलेछीको पानी सारी चन्द्रमुही मुहार उनको भमरा डुल्ने केस लाग्छ बनिष्ठुरीलाई नसम्झेकै बेस हो छोडेर गइन् पराई देशमा धेरै धोका खाए मैले उही आफूलाई छोडेर जानेको मनभरि पीडा छ उत्तम यो म गाउन सक्छु ए सुबा तैले मलाई छोडी गए तेरी सेती दो बट्टालाई हे सुबा तैले मलाई छोडी गया तेरी सेती दो पठालाई रगतले रङ्गाइदिउँला धेरै चुल्ठी पासो लगाई यो परानी फालिदिउँला हे सुबा तैले मलाई छोडी गया तेरी सेती दो पठालाई रगतले रङ्गाइदिउँला धेरै चुल्ठी पासो लगाई यो परानी फालिदिउँला धेरै चुल्ठी पासो लगाई यो परानी फालिदिउँला। छत्र भाइ पनि रुनुभयो किन रुनुभयो अनि यो एउटा पीडा हुन्छ नि मान्छेको हामीलाई अब दुःख नपरेको मान्छेलाई त्यो फिल होला। एउटा बजाङको मान्छे इन्डिया गएर इन्डियाबाट श्रीमती अर्कैसँग उहाँको मान्छेसँग पहिलो जाँदा छोरा यसरी ल्याएर घरमा एउटा रत्न पार्कको जाडोमा यति उमेरको मान्छे अब यो सायद हामीलाई त घरमा बसेर हेर्ने मान्छेलाई त धेरै फरक छ तर उनको आफ्नो भोगाइको जिन्दगीमा त एकदम पीडा छ नि त।
त्यो सम्झेर मलाई नि एकदमै दुःख लाग्यो। एउटा रत्न पार्कमा बस्न कति सजिलो होला राति, तपाईँले भने जस्तै कुकुरहरूसँगै साथी बनेर त्यस्तो जाडोमा होइन, एउटा छोरो च्यापेर के खाने टुङ्नु छैन, अर्को छैन। यदि उहाँसँग पनि त केही सहयोग गर्ने मान्छे, उहाँहरूको आफ्नो केही भएको भए त होटलसम्म पनि त बस्न सक्नुहुन्थ्यो नि त, पैसा तिरेर गएको भए त। धेरै धेरै धन्यवाद। पत्तै नपाए आँखाबाट आँसुका थुपा झर्छन्, कति झरिसकुन्, धेरै धेरै बिरामी हुनुहुन्छ। भाइ इन्द्राणी, तपाईँले अरूले सोचेको र यहाँ आउँदा कस्तो पाउनुभयो भन्नुहोस् त? मलाई यहाँ आउँदा मलाई धेरै खुसी लाग्यो। अब हजुरहरू देखेर पनि मलाई धेरै खुसी लाग्यो। मैले जति पीडाहरू खाएको थियो, अब हजुरहरूले पनि अब त्योको पीडाहरू हल्का सो पनि गर्नुभयो। अब हजुरहरूलाई म अब के भन्ने मराउन्जे पनि म हजुरहरूलाई भुल्न सक्दिनँ। उत्तम भाइ, हजुर, कोही मानिसहरूलाई पीडा भयो भने जाँड रक्सीमा फस्छन् होइन? फस्छन् हजुर। तपाईँको बुढी जाँड रक्सीमै फसेर यो अवस्था आएको होइन? हो कि होइन? हजुर हजुर। अरूसँग जाँड खाइदिने बस्दिने हजुर, 7 सालसँगै बसेको हो। अब त्यहाँको केटीहरू रिमा नामवालो, भुजी नामवालो केटीहरू, त्यसको गाउँको केटीहरू चाहिँ पहिल्यैदेखि त इन्डिया बसेको। त्यो जाटहरूसँग गुज्जरहरूसँग चाहिँ साथ गर्ने, अनि तिनीहरूसँग त्यो के भन्छन् अब त्यो नसाहरू गर्ने, त्यो गाँजाहरू अनि त्यो रक्सीहरू बियरहरू हान्ने यताउति गर्ने। र मलाई काममा गएको बेला मेरो कोठामा आएर अनि त्यसलाई पनि पिलाउने यताउति गर्ने। यो बाबुलाई पनि थाहा छ हजुर, बाबुलाई पनि थाहा छ। बाबुले भन्छ, अहिले भनिरहेको थियो नि बियर पिलाउँछन्, यस्तो गर्थ्यो भनेर। त्यही गरेर त्यहीँ चाहिँ गुज्जरको त्यस्तै भएर नसासा गरेर त्यही गुज्जरको पहिलो गयो। तपाईँले त रक्सी खानुहुन्न नि? अब गइसकेपछि मैले खान्थेँ हजुर। अब मैले अब छोडिसकेँ, रक्सी खान्थेँ। आजबाट रक्सी खानुहुन्छ कि मलाई भन्नुहोस्? म खान्न, रक्सी खान्न। अब कहिल्यै खानुहुन्न? कहिल्यै खानुहुन्न। ल है त, अब मैले छोडिसकेँ, मैले भइसक्यो। मलाई अब यहाँ आइसकेपछि मैले छोडेको हो दारु। अब रक्सी यो बाबुको लागि जिन्दगी हेर्नु छ। यहीँ काठमाडौँमा स्कुल पढाउने, आफ्नै राजधानीमा गएर काम गरौँला अनि यहीँ स्कुल पढाउँला भनेर। लुगा सिलाउन आउँछ कि नै? लुगा सिलाउने हाम्रो परिवार जात हो। लुगा सिलाउने हजुर, परिवार जात हो हजुर होइन। अब लुगा मलाई फिटिङ गर्न आउँछ, अब पुरा सिल्न आउँदैन, अब फिटिङ गर्न हल्का आउँछ मलाई। ल ठिक छ, हस् त दर्शकवृन्द, आजको काजल जोशी र छत्रबहादुर साईको गीत तपाईँलाई कस्तो लाग्यो? विशेष गरी पछिल्लो समयमा उदयमान कलाकार आलिफ खान, त्यसै गरी सबैको यहाँ उपस्थिति। आज मेरो जन्मदिन पनि परेको छ र जन्मदिनमा मैले मेरो जीवन सङ्गिनीलाई मुटुभरिको माया छ, छोरालाई त्यस्तै आई लभ यू छ। सबै टिमलाई हृदयदेखि धन्यवाद छ। सम्पूर्ण मेरो भाइ बहिनीहरू, मेरो बुवा आमाहरू धन्यवाद छ, यति बेरसम्म हेरेर साथ दिनुभयो। आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। यो कार्यक्रम विशेष गरी सेयर गरिदिनु होला। छत्र साई र काजलको जोडी कस्तो मिल्यो, भाग 3 कहिले आउनुपर्छ तपाईँहरूले आफै भन्नुहोला भन्दै म्युजिसियन साथीहरूसहित हामी सबै साथी, प्रविधिका नवीन, विवेक, दीपक, त्यसै गरी मिलन, त्यसै गरी दिपेन लगायतको टिमलाई र छत्रबहादुर साई र उहाँको यो गीतसँगै जिन्दगी असाध्यै उतार तरिकाले अगाडि जाओस्, यही कामनासहित बिदा हुन्छौँ। नमस्ते।